Excuse me, excuse me. Namaste ladies and gentlemen, Himalaya Television it is, and this is a show called Excuse Me, where I am your host Nikita and I travel to various events happening all over KTM. So K-Town ko events haru cover गर्ने क्रममा आज भने म आजको एपिसोडमा I'm here at Dabamargको Opium restaurantमा चाहिँ there is this culture exchange program that is happening where China ko arts and artifacts haru चाहिँ display मा राखिएको छ. Likewise नेपाली थाङका पेन्टिङ haru पनि display मा राखिएको छ. So Chinese culture लाई आज हामी अलिकति नियालेर हेर्छौं आजको एपिसोडमा. Let's go take a tour to China and Chinese culture right here at Opium. Ladies and gentlemen, while I'm appreciating the artwork right here, I want to talk to someone. अनि मैले नेपाल टुरिज्म बोर्डको appreciating director दिवाकर राणाजीलाई यहाँ देखिसकेको छु. आउनुहोस् उहाँहरूसँग कुरा गरौँ. नमस्कार सर. नमस्कार. सन्चै हुनुहुन्छ? म ठिक छु. Right, so culture exchange कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? टुरिस्टहरू भित्र आउने मेनी मिडियम्स मध्ये चाहिँ कल्चरल एक्सचेन्ज पनि ठुलो हो. स्पेशली हाम्रो नेबर्सहरूसँग चाहिँ हाम्रो कल्चरल रिलेसनशिप चाहिँ कनेक्टेड पनि भएर यो मिडियमले चाहिँ मेजर रोल खेल्छ जस्तो मलाई लाग्छ. लुकिङ ब्याक एट द हिस्ट्री अर्नीको पालादेखि नेपाल र चाइनामा चाहिँ राम्रो कल्चर एक्सचेन्ज पनि छ इन टर्म्स अफ ट्रेड एन्ड इकोनोमिक बेसिस. त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ नि, यसलाई अझै अगाडि कसरी बढाउन सकिन्छ जस्तो लाग्छ? अब त्यो हाम्रो पास्ट हिस्ट्री हेर्दा धेरै पुरानो छ. सो हामीले यसमा धेरै फोकस गर्न पर्दैन. तर यहीको बेसिसमा चाहिँ लाग्छ अहिलेको यो जुन ग्रुपहरू आछ त्यसले पनि मद्दत गरेको छ र फ्युचरमा आउने ग्रुप्सहरूको पनि बेसिस चाहिँ त्यही हुन्छ जस्तो मलाई लाग्छ. सो Nepalese culture tradition and Chinese culture traditionमा सिमिल्यारिटी र डिफरेन्सेस तपाईँले के देख्नु भएको छ? अब सिमिल्यारिटिजमा तपाईँको हाम्रो आई थिङ्क कल्चर भने हाम्रो बोथ कन्ट्रिजको लागि चाहिँ एउटा बेसिक फाउन्डेसन चाहिँ भेरी स्ट्रङ छ जस्तो लाग्छ. हामीले जे पनि गर्छौँ हाम्रो कल्चरको ब्याकग्राउन्ड र त्यसको बेसिसमा नै भए जस्तो लाग्छ. सो त्यो हिसाबले चाहिँ दुईटा कन्ट्रिज चाहिँ क्लोज छन् जस्तो लाग्छ. कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. I've been having a look at Chinese culture, arts and artifacts, and त्यसै क्रममा I can see former Miss Nepal, Asmi Shrestha, right here with me. So let's go and talk to her. Hi. Hi, how are you? I'm good. How are you? I have been very good. Right, so Asmi, what do you think is the importance of exchange of culture in terms of globalization? Globalization ko कुरा गर्दाखेरि अब because I am from pageant background, I really have understood about the culture exchange thing because I was there. Sadly, I was not there in China because every time चाहिँ Miss World China मा हुने गर्छ तर मेरो पालिमा चाहिँ अमेरिकामा भयो. So त्यहाँ जाँदाखेरि चाहिँ मैले एकदमै इम्पोर्टेन्स रियलाइज गरेको कतिको भ्याल्यु हुन्छ भने because when we go there, when we meet people, we get to tell them about our country, our culture, and you know there are things which they don't know about and they get so amazed and surprised by our culture, and it's such a nice thing. It's a very beautiful form of communication, I think, and it's yeah, I think that's the beauty of culture exchange. Alright, so let's talk about आजको event. So आजको event तपाईलाई कस्तो लाग्यो नि, यस्तो इभेन्टहरु हुनु कतिको जरुरी छ जस्तो लाग्छ?
मेरो लागि चाहिँ भन्नुपर्दाखेरि अब यहाँ नेपालमै भएको चाहिँ पहिलोचोटि हो यसरी म पार्टिसिपेट गरेको हिडन ट्रेजर थ्रु मेरो लागि इन्भिटेसन आयो द्याट वाज भेरी काइन्ड अफ देम टु इन्भल्भ अस मिस नेपाल इन दिस बिकज वी हेभ बिन देयर अब कतिजना रिप्रेजेन्टेटिभहरू बाहिर जाँदै पनि हुनुहुन्छ मनिता एन्ड महिमा दे वर हियर टुडे सो दे विल बी देयर सो value कतिको हुन्छ भन्दाखेरि अब see for me I wouldn't have known about all these things if I hadn't come here right so I got to see all these wonderful paintings and जसरी अब यहाँ there is you know there was a wonderful ambience here सबैजना यहाँ चाइनाबाट आउनुभएको आर्टिस्टदेखि लिएर त्यहाँबाट आउनुभएको इम्पोर्टेन्ट अफिसियल्सहरूदेखि लिएर we got to interact with all of them so I think it was a wonderful morning for me दसैँ ठ्याक्क सकिँदाखेरि to come again with all these people from different parts of the world so and China has always been there you know it's always been there it's one of the countries that I really want to visit so for me it was a wonderful opportunity नेपाली कल्चरको कुराकानी गर्नुपर्दाखेरि युनिटी इन डाइभर्सिटी भन्ने गर्छौँ हामी तपाईलाई नेपाली कल्चरबाट एकदमै मन पर्ने कुन कल्चरल पोसाक हो कुन कल्चरल खाना हो I think अहिले मैले जुन लगाइरहेको छु you can see it's Dhaka so I chose this dress for today's event because Dhaka भन्ने बित्तिकै नेपालको एउटा पहिचान हो भनौँ न so I think नेपालको पोसाकमा मलाई सबैभन्दा मन पर्ने भनेको ढाका र ढाकालाई जसरी अहिले भनौँ न डिजाइनर्सहरूले मोडर्नाइजेसनको मोडर्नाइज गरेर युज गरिरहनु भएको छ डिफ्रेन्ट तरिकाले प्याजेन्टमा पनि धेरै युज भएको छ ढाकाहरू सो आई फिल लाइक पोसाकमा ढाका र सँगसँगै अहिले यो जुन अर्ग्यानिक बाट आएको यो हेम्पहरू जसरी युज भइरहेको छ आई थिङ्क द्याट हेज टु बी द वान डज द्याट is it all right or do you want me to say daura surwal or this and that no, that's both fine right Dhaka. yeah and then sari is always there I love wearing Dhaka ko sari and all I feel like alikati modern bhanum na culture भन्दैमा it doesn't have to look traditional all the time it can be a little modified so that younger generation ले लगायो भने झनै त्यसको एउटा भनौँ न कन्टिन्यू गर्न सजिलो हुन्छ जस्तो लाग्छ र खानाको कुरा गर्दाखेरि I'm big fan of dal bhat and thakali. I love thakali. But since I've become vegetarian so I prefer to keep it simple but vegetarian for me the best is always dal bhat if I go out of the country first thing I eat after I come back has to be dal bhat so dal bhat power 24 hours anyways thank you so much हामीसँग कुराकानी गरिदिनु भयो have a good day thank you so much thank you Himalaya television हेर्दै हुनुहुन्छ दर्शकगण एक्सक्युज मी मा आज म ओपियम रेस्टुरेन्ट एन्ड लाउन्ज आएको छु द्याट इज इन दरबारमाग जहाँ चाहिँ चाइनिज कल्चरको आर्ट्स एन्ड आर्टिफ्याक्ट्सको एक्जिबिसन भइरहेको छ अहिलेलाई पनि मसँग कुराकानी गर्नको लागि गंगा प्रसाद उप्रेतीज्यू हुनुहुन्छ जो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी गरौँ नमस्कार सर धन्यवाद आजको एक्जिबिसन कस्तो लाग्यो तपाईलाई अब यो चाहिँ नेपाल र चाइनाको बीचमा कल्चरल कनेक्टिभिटी बढाउने यो एउटा पहिलो प्रयत्न हो लाग्छ पहिलो प्रयत्न त प्रशस्त भए महत्त्वपूर्ण प्रयत्न हो यो चीनको कल्चर 6औं शताब्दीको चीनको बहुत महत्त्वपूर्ण कल्चर हो त्यसलाई अर्गनाइज गरेर अहिले उहाँहरूले चाहिँ यो ट्रेड इकोनोमीको प्रमोसनका निमित्त जर्नी टु नेपाल भनेर जो बनाउनु भयो त्यसले चाहिँ नेपालीहरूलाई पनि उत्प्रेरित गरेको छ वास्तवमा के भने चीन हाम्रो धेरै अभिन्न मित्र पुरानो मित्र हो र चीन चाहिँ संसारको आर्ट्स कल्चर सिभिलाइजेसनको पुरानो वासस्थान पनि हो हामी पनि हौ नेपाल पनि त्यसै हामी दुईको बीचमा सम्बन्ध बढाउने अनेकौं उपाय छन् त्यसमध्ये कल्चरल र एकाडेमिक रिलेसन्स धेरै महत्त्वपूर्ण छ त्यो बढाउन आवश्यक पनि छ भाषाको कारणले अनि जियोग्राफीको कारणले हामी अलि टाढा थियौं नजिक हुनुपर्ने टाढा थियौं तर अब अहिले चाहिँ अब जियोग्राफीले हाम्रो कुनै यो ग्लोबल भिलेज इन्टरनेटको विकासले भइसकेको अवस्थामा जियोग्राफीले हामीलाई टाढा राख्दैन त्यसैले हामीले चीनबाट धेरै सिक्नु छ चीनियाहरूले पनि हामीबाट धेरै सिक्नु छ र त्यसका निमित्त कल्चरल रूपमा कनेक्टिभिटी बढाउनु पर्छ
र कनेक्टिभिटिज त विभिन्न प्रकारको छ भइराखेकै छ त्यसमा पनि कल्चरल कनेक्टिभिटी धेरै महत्त्वपूर्ण हो कल्चरल कनेक्टिभिटी बढाउनका निमित्त यो चिन्चु कल्चरले जुन एउटा अभियान सुरु गर्यो दक्षिण एसियाको टुर भनेर र त्यसमा पनि स्पेसली नेपालमा ट्रेड र इकोनोमी र को प्रमोसनका निमित्त भनेर भन्यो त्यो धेरै महत्त्वपूर्ण छ कल्चर आफैमा हाम्रो जीवनको महत्त्वपूर्ण चिज हो तर त्यो कल्चरल एक्टिभिटिजहरू पनि इकोनोमिक प्रमोसनका निमित्त टाइ अप हुनुपर्छ भन्ने जुन चिनिया मित्रहरूको चाहिँ दृष्टिकोण छ त्यो धेरै महत्त्वपूर्ण छ यो नेपालका आर्ट लभिङ मान्छेका निमित्त धेरै धेरै महत्त्वपूर्ण हो आएर हेरुन् बुझुन् र कलाकारसँग भेट गरून् र अनि त्यसै आफ्नो एक्सचेन्ज गर्ने वातावरणहरू खुल्दै जाओस् यो धेरै महत्त्वपूर्ण छ विकासको लागि एक्सचेन्ज अफ कल्चर कतिको इम्पोर्टेन्ट हुन्छ अनि त्यसलाई अगाडि कसरी बढाउन सक्छौँ हामीले यस्तो छ अब अहिले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत भेरियस सेक्टरमा चाहिँ कनेक्टिभिटी बढाउनु पर्छ र वर्ल्डमा पिस एन्ड शान्ति पिस र स्टेबिलिटी र प्रस्पेरिटी हुन्छ भन्ने माम सी जिनपिङले जुन चाहिँ एउटा सिद्धान्त दृष्टिकोण दिनुभएको छ विश्वलाई त्यो चाहिँ विश्वका सबै प्रकारका मुलुकहरू जस्तै धनी गरिब र एकदमै कम गरिब कम अल्प विकास सबै मुलुकहरूको समान विकासका निमित्त अवसर गर्ने समान यात्राको बाटो खोल्ने चाहिँ त्यो दृष्टिकोण हो त्यस दृष्टिकोण अन्तर्गत चिनिया मित्रहरू आफू मात्र प्रस्परस भएर हुँदैन आफ्ना छिमेकीहरू पनि र विश्वका अरू सबै सानातिना मुलुकहरू पनि सँगसँगै हिँडेर चाहिँ आर्थिक तरक्की गर्ने हो भने विश्वमा धेरै अगाडि बढ्छ र अनि सबैको समान विकास हुँदाहुँदै चाहिँ शान्ति पनि हुन्छ रिजनल शान्ति र वर्ल्ड पिस पनि हुन्छ भन्ने अन्तर्गत त्यो धेरै महत्त्वपूर्ण सिद्धान्त हो जुन सिद्धान्त दृष्टिकोण हो जुन सिद्धान्त र दृष्टिकोण अन्तर्गत भएका कामहरूमा त्यसको सदस्य अब हामी नेपाल पनि छौँ हामी बाहिर छैनौँ त्यसैले यो त्यो कनेक्टिभिटिजहरूका अनेक स्पेसहरू छन् त्यसमध्ये कल्चरल कनेक्टिभिटी धेरै महत्त्वपूर्ण हो जहिले पनि मुलुकको पहिचान दिने कल्चर सिभिलाइजेसन्स र लिटरेचर आर्ट्सहरू हो र त्यस हुनाले त्यो दुई हाम्रा मुलुकहरू समृद्ध मुलुकहरू हाम्रो पनि लामो परम्परा छ र त्यो परम्परा चिनिया मित्रलाई बुझाउनुपर्छ उहाँको परम्परा हामीले पनि बुझ्नुपर्छ र यस्ता प्रयत्न मार्फत अनि आर्थिक प्रवर्धनका निमित्त पनि संस्कृतिलाई त्यता पनि जोड्नुपर्छ भन्ने उहाँहरूको जो दृष्टिकोण हो यो दृष्टिकोणमा बेल्ट एन्ड रोड इनिसिएटिभकै एउटा पार्ट हो हरेक कुराहरूको कनेक्टिभिटी बढाएर सहकार्य गर्यो भने हामी समृद्धितिर जान सकिन्छ सबै समान रूपमा तब विश्व शान्ति हुन्छ भन्ने भनाइ हो र त्यो भनाइ भएको हुनाले यो चाहिँ त्यसको सुरुवात हो त्यसको एउटा रिफ्लेक्सन हो यो धेरै महत्त्वपूर्ण चिज हो र पिपल्स टु पिपल्सको कन्ट्याक्ट कल्चरल कन्ट्याक्ट बढाउनका निमित्त उहाँले एउटा प्रयोग गर्नुभयो यो चाहिँ नेपाललाई पहिला रोज्नु हो तर साउथ एसियाकै उहाँहरूको टुर हो भन्ने त्यो उहाँहरूको भनाइबाट देखिन्छ त त्यो धेरै महत्त्वपूर्ण हो र संयोगले सबभन्दा इमिडिएट नेबर्स हामी हौँ र उहाँहरूको यात्रा टुर यो ट्रेड इकोनोमीको प्रमोसनका निमित्त कल्चरल टुर जो भन्नुभयो त्यसको सुरुवात यहीँबाट भयो त्यो एउटा महत्त्वपूर्ण वी आर फर्चुनेट भनौँ न कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद हवस् धन्यवाद यहाँलाई पनि धन्यवाद एक्सक्युज मी को साथमा हुनुहुन्छ कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु कुराकानी गर्नको लागि मसँग सुन्दरनाथ भट्टराई हुनुहुन्छ हु इज द अफिसिएटिङ चेयरम्यान अफ चाइना स्टडी सेन्टर नमस्कार सर नमस्कार सन्चै हुनुहुन्छ सन्चै आजको एक्जिबिसन कस्तो लाग्यो तपाईँलाई यो अब हाम्रो दुई देश बिचको सांस्कृतिक आदान प्रदानमा यसले ठुलो चाहिँ एउटा कन्ट्रिब्युसन गर्छ जस्तो लाग्छ र अहिलेको चीनको पनि यो कल्चरल कनेक्टिभिटीलाई महत्त्व दिएर अगाडि बढाइरहेको अवस्थामा र अहिले आर्थिक विकास र औद्योगिक विकास मात्रै होइन कल्चरल भाषिक तपाईँको विकासले पनि यो ग्लोबल रूपमै कनेक्टिभिटीलाई बढावा दिन्छ भन्ने प्रेसिडेन्ट सी जिनपिङको
जुन अवधारणा छ, जुन बेल्ट एन्ड रोडको इनिसिएटिभमा अगाडि बढाइरहनु भएको छ यो समूहलाई, यो कन्टिनेन्टलाई ग्लोबल रूपमा, द्याट इज यो त्यही सिलसिलामा भएको चाहिँ एक्जिबिसन हो। सो नेपाली कल्चरको बारेमा कुराकानी गरौँ। नेपाली कल्चर पनि एकदम युनिभर्सिटी जस्तै नै छ भनौँ अध्ययन गर्नको लागि। देयर इज डाइभर्सिटी बट देन देयर इज युनिटी एज वेल। सो नेपाली कल्चरल फुडमा तपाईँलाई मनपर्ने फुड के हो? फुडमा त हाम्रो नेपाली खाने अब के दाल भात तरकारी हो होइन, विशेष गरेर अब अरू फलफुलहरू इत्यादि सागपातहरू हामी बढ्ता जोड दिन्छौँ, त्यो पनि राम्रै हो खानामा। सो यस्तो प्रकारको कार्यक्रमहरू कतिको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो ज्यादै आवश्यक छ। हेर्नु अब हाम्रो अहिले त्यो यो जुन किसिमले चाहिँ विश्व चाहिँ एकदम खुम्चिएर आइराखेको छ, एक अर्का बिच चाहिँ समन्वयात्मक रूपमा र एउटा साझा विकासको चाहिँ नारा पनि सँगसँगै बढिराखेको छ। त्यसको दृष्टिकोणमा यस्तो चाहिने सम्पर्कहरू कल्चरल भाषिक यो चाहिने आदान प्रदान चाहिने बढ्दै जानुपर्छ भन्ने मलाई लाग्छ। Ladies and gentlemen, we have come to today's fantastic episode go end, but then yes, let me say I thoroughly enjoyed all of the exhibition, arts, artifacts, statues, paintings, sabai kura ekdamai राम्रो थियो। अनि I think such events should happen more so that we can learn about their culture, not just Chinese culture, but then अरू कुनै राष्ट्रको कल्चर, त्यहाँको संस्कृति, त्यहाँको परम्पराको बारेमा थाहा पाउन पाउँदा पक्कै पनि हाम्रो नलेज पनि गेन हुन्छ अनि we can actually communicate to them जस्तो लाग्छ मलाई। So आजको कल्चरल एक्सचेन्ज कार्यक्रम एकदमै रमाइलो लाग्यो। The exhibition was fantastic, but then it's time I go. So thank you so much for watching. I'm going to catch you guys on the next episode of Excuse Me. So don't forget to watch Himalaya Television because we are upgrading in HD as well. So thank you so much for watching. Nikita says bye-bye.